किरात समुदाय को धार्मिक धरोहर तथा शक्ति केन्द्र ख्वालुङ क्षेत्र संरक्षण समिति का अभियन्ता द्वय दिनेश खम्बु र साजन राई आज ससम्मान रिहा भएका छन्। ख्वालुङ जाने क्रममा पानी बोर्डका कर्मचारीसँग भएको सामान्य विवादलाई मेलमिलाप गर्ने भनी इलाका प्रहरी कार्यालय महेन्द्रनगर गएका दिनेश खम्बु र साजन राईलाई हिजो बिहान करिब 11 बजे प्रहरीले हिरासतमा लिएका थिए। ख्वालुङ अभियन्ताहरू प्रहरी नियन्त्रणमा रहेको खबरप्रति किराँतजन्य सङ्घ संस्था तथा विभिन्न राजनैतिक दलको व्यापक दबाव पश्चात आज दुवै पक्षबीच आपसी समझदारी गरी रिहा भएका हुन्। गिरफ्तारीले अझ अघि बढ्न प्रेरित गरेको र आगामी दिनमा अझ सशक्त रूपमा जनताको सेवामा लाग्न हौसला मिलेको अभियन्ता दिनेश खम्बुले बताए। निश्चय पनि यो विषयबाट, यो ख्वालुङ संरक्षणको विषयबाट म अलग रहने भन्ने विषय हुन सक्दैन। म निरन्तर यसमा लागिरहने नै छु र अझ चाहिँ नै हिजोको गिरफ्तारी पश्चात यसले अझ एक किसिमको हौसला अझ हामीलाई मिलेको छ। देश विदेशबाट अन्तर्राष्ट्रिय रूपमै रहेको हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका हाम्रा मूर्धन्य व्यक्तिहरूको एक खालको चासो, यो ख्वालुङप्रतिको बढेको चासो र हाम्रो गिरफ्तारी पश्चात उहाँहरूले देखाउनु भएको सदा सहायताले अझ हामीलाई ऊर्जा मिलेको छ र निरन्तर यो हाम्रो आस्थाको धरोहरलाई संरक्षण गर्ने विषयमा र यो आस्थाको धरोहरलाई जगेर्ना गर्ने सन्दर्भमा हामी म व्यक्तिगत हिसाबले निरन्तर लाग्ने नै छु र एक हिसाबले भन्दाखेरि यो विषयमा अलिक अन्जान भएका हाम्रा समुदायका युवाहरूलाई पनि कसरी हुन्छ यो अभियानमा जोड्दै लाने मेरो प्रयत्न रहनेछ र त्यही ढङ्गले मेरो भूमिका रहनेछ भन्ने यहाँहरूलाई राख्न चाहन्छु। ख्वालुङ उदयपुर भोजपुर धनकुटा र सुनसरी जिल्लाको सङ्गम स्थल रहेको दुधकोशी अरुण र तम्बुर नदी मिसिएको त्रिवेणी स्थित नदीको 20 भागमा अवस्थित छ, जसलाई संसारभर छरिएर बसेका किराँत राई लिम्बू याखा सुनवारले पवित्र स्थलका रूपमा मान्ने गर्दछन्।